It's 5 AM. बिहान 5 बजेको छ र बिहान 4 बजेदेखि उठेर हिँडेको हामी अन्नपूर्ण बेस क्याम्प सम्झनलाई डेढ घन्टा एक घन्टा हिँड्यो अझै आधी घन्टा एक घन्टा हिँड्ने छ हामीलाई र बल्ल हामी अन्नपूर्ण बेस क्याम्पमा पुग्छौँ बट त्यो भ्यू राति पनि होइन हिमाल यस्तो डेन्जर चम्किन्छ कि होइन ब्रेथ टेकिङ अब नजिकै छ हामी अन्नपूर्ण बेस क्याम्पको त्यहाँ घरहरू दिसिएको छ लाइटहरू अहिले भन्दा नि चाहिँ सो क्लोज सो फास्ट जस्तै फिलिङ छ एकछिन तपाईँहरूलाई देखाउँछु यता हामी चाहिँ अब 6 बजे त्यहाँ पुगेर सनराइज हेर्ने फोटो खिचेर ट्याक्कै फर्किङ भन्ने हाम्रो लक्ष्य छ देख्नु भएको चाहिँ छैन तर यहाँबाट चाहिँ एकदम सम मोमेन्ट्स क्यान नट बी क्याप्चर्ड इट वान बी अब्जर्भ भन्छ त्यस्तै छ यहाँको अन्नपूर्ण द्याट माछापुच्छ्रे हिमाल Everyone, we did it. We are in Annapurna Base Camp. We are in 4130 meters. And congratulations, we have achieved. We are in Annapurna Base Camp now. Whoa, Lions Club International. Woo! See that mountains? Whoa, man. We are in Annapurna Base Camp. Look that behind that. So, our sun is there. Sun is stuck in the rain. Himal. Himal. Whoa. Whoa, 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 whoa. I'll say, I'm here. ABC. We did it. We did it. Bands are was in here. So, I was in the other one. I feel. Oh, we did it. Damn it. It was lit. What's that, Yunus? Thank you. Those who are not here, who not been here, will we are regret representing them. They will regret it, yes. So, yeah, guys, I'm pretty aware. ABC, my photo session go come with the Hababal Babal. पछाडि हेर्नुहोस् माछापुच्छ्रेमा मिल्छ पछाडि अन्नपूर्ण बेस क्याम्प बबाल छ बबाल हेर्नुहोस् गयो त निप्यो हात गयो नि त हात गयो र फाइनल्ली हामी चाहिँ हाम्रो मेन टार्गेट एबिसी अन्नपूर्ण बेस क्याम्पको हाम्रो जर्नी समाप्त त कि अब हामी फर्किनु नि छ तर हाम्रो मेन डेस्टिनेसन हामी आइसकेको छौँ र अब हामी फर्किन्छौँ पनि या तर यहाँसम्म आएर होइन एबिसीको भन्दा माछापुच्छ्रेको भ्यू दामी देखिँदो रहेछ कि यो चाहिँ तर एकदम बवाल छ बवाल थियो बवाल भयो थ्याङ्क यू एभ्रीवान थ्याङ्क यू सो मच हाम्रो ग्रुप मेम्बर सबैजना र जो जो हुनुहुन्थ्यो हामीसँग सबैलाई थ्याङ्क यू र यही हो हाम्रो एबिसी सो एभ्री वान अब हामी एबिसीमा अब चिया गइरहेको छौँ सो कोल्ड ग्लोभ्स खोल्यो होइन या चिया खाने डङ्ग लगाएर
This was it. San Posa. Asadia, no Machapuchhre. Once in a lifetime moment, you know. See this. So, alright guys, I'm not say main target ABC. Now we are heading backward to MBC. 7:45 bhayo. Hami chai aba MBC ma gayera. Thakai hami 9 baje tira pugchau hola. 9:30 baje sam hami MBC pugchau. Ra tya gayera aba khansana khaera ani aaja bamboo ta garcha. Apasinwa wa chomrong ma gayera bascho. Ra bholi ko bas chai slowly kandung ma gayera bascho ra पछि बिहानतिर हामी पोखरा पुग्छौँ र गाइज हेभन इज मिथ नेपाल इज रियल त्यतिकै त भनिँदैन अब भ्लगको इन्डपै भनौँ होइन इन्डप गरिदिउँ सो आई हार्डली वान्ट टु थ्याङ्क मिस्टर रमेश थापा फर दिस अपर्च्युनिटी गोल्डन अपर्च्युनिटी एन्ड द इन्टायर टिम प्लेजर टु एन्ड इन्टायर टिम अफ एसियन पेन्ट इट्स आवर प्लेजर टु ह्याभिङ बी ग्रो इन आवर टिम टु lots of enjoyment, experience. We share our share happiness, sorrow. Yeah. Obviously, amazing trip. Yeah. Aba chai gar takka khana khani ho. Khana khani ho, haina? And tya bata bistare aba bistare jani ho, haina? Aba pohara ramail garnu parcha incentive haruko. La. La guys, yo channel lai chai ekdam recommendation cha, haina? ABC online. September to November, December samma chai ni ekdamai ekdam peak season ho. त्यस्तो टाइममा चाहिँ नि एकचोटि हाम्रो यो एबिसी चाहिँ भिजिट गर्नु होला होइन नेपालकै ठाउँहरूमा चाहिँ हामीले अलि बढी प्रायोरिटीहरू दिनुपर्छ एकदम अमेजिङ प्लेस छ तर आउँदाखेरि चाहिँ कन्सल्ट गरेर आउनु होटेलहरूलाई यसो पहिलेदेखि नै बुकिङ गरेर आउनु नत्र भने गाह्रो पर्छ तपाईँहरूलाई विवेकले यो भिडियोको डिस्क्रिप्सनमा उहरू पनि डिटेल होटेलको डिटेलहरू सबै हुन्छ है र यति भन्दै वी वान्ट टु इन्ड अफ दिस ब्लग सो बाई बाई नमस्ते सी यु सून बाई